नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, मुलुकमा यति बेला चर्चा केपी ओलीकै छ। केपी ओली नेतृत्वको 22 सदस्यीय मन्त्रीमण्डलकै छ। त्यसै त चर्चित नेता ओली, त्यसमा पनि कङ्ग्रेसको समर्थनमा दोस्रो ठुलो दलका नेता प्रधानमन्त्री भएर सत्ताकै नेतृत्व गरेपछि त्यसै पनि ओलीको चर्चा अझ चुलिने नै भयो। अब आगामी आइतबार असारको 6 गते प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिने कार्यक्रम रहेको छ। त्यो विश्वासको मतलाई पनि अहिलेको चुलिएको ओलीको चर्चासँगै त्यसमा के हुन सक्ला, प्रचण्डले कतै अर्को फेरि चमत्कार पो देखाउने हो कि भन्ने त्यो चर्चा पनि कायमै छ। यद्यपि कङ्ग्रेस र एमाले प्रतिबद्ध भएर लगनगाँठो कसे जस्तरी सम्बन्धलाई कसिसकेपछि यसमा तलमाथि हुने आशंका कमी देखिन्छ। यति बेला चुलिएको ओलीको चर्चामा हामी अब ओली नेतृत्वको यो 22 सदस्यीय अनुहारको मन्त्रीमण्डलबाट हामी सुशासनको अपेक्षा कति गर्न सक्छौँ? के आम नेपालीले आशा गरे जस्तै देशमा सुशासन कायम हुन सक्ला, भ्रष्टाचारको अन्त्य हुन सक्ला? भ्रष्टाचारका लुकेका भनेका ठुला काण्डका फाइलहरू, यो ठुलो शक्तिशाली भनेको काङ्ग्रेस एमाले मिलेर बनेको सरकारले अब ती काण्डका फाइलहरू खोलेर अपराधीलाई कानुनको कठघरामा ल्याएर मुलुकमा सुशासनको लागि एउटा नागरिकलाई आश्वस्त पार्न सक्ला या नसक्ला, यो पनि एउटा चासोको विषय छ। यो सुशासनको हामीले यसरी अपेक्षा गरिरहँदा कानुनविदहरूले के अपेक्षा गरेका छन्? आज हामी कानुनविदको आँखाबाट ओली नेतृत्वको सरकारले ल्याउन सक्ने सुशासनको अवसरहरूको बारेमा, हामी ओली सरकारले कहाँ कहाँ ध्यान दिनुपर्छ, कहाँ कहाँ सुधार गर्नुपर्छ, हाम्रो न्यायपालिका डगमगाएको छ भनेर कालोकोट लाउने वकिल र न्यायाधीशहरूले नै भनिरहेको अवस्थामा हामी सुशासनको देशव्यापी सातै प्रदेशमा र न्यायपालिकाको सुधारमा पनि हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग वरिष्ठ अधिवक्ता सीताराम केसी हुनुहुन्छ। उहाँ डिएलएको अध्यक्ष, जो प्रजातान्त्रिक लयर्स एसोसिएसन छ त्यसको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। कानुनविदको आँखाबाट हेर्दा चाहिँ अहिलेको यो ओली नेतृत्वको सरकारसँग तपाईँहरू कति उत्साहित हुनुहुन्छ? वास्तवमा अहिले केपी ओलीको नेतृत्वमा सरकार गठनभएको छ। यो 46 साल, मैले योभन्दा पहिले नै भन्ने गरेको छु, 46 सालमाको आन्दोलनदेखि आज 81 सालसम्म आइपुग्दाखेरि हिजोको 46 सालको आन्दोलनको नेतृत्वदायी भूमिका नेपाली कङ्ग्रेसले गरेको र सहयात्री नेकपा एमाले गरेको, त्यस्तै गरी 62-63 आन्दोलन, त्यसपछि सत्ता चुनाव हुँदै गएर 81 सालसम्म आउँदाखेरि पहिलो दल र दोस्रो ठुलो दल, दोस्रो दल भएर नेपाली कङ्ग्रेस एमाले आजका दिनमा सरकार गठन गर्न पुगेको छ। यो सरकार गठन गर्दाखेरि अहिले भन्ने गरेका छ, काङ्ग्रेस ठुलो दल र प्रतिपक्ष मिलेर सरकार गठन गर्यो। अब प्रति यो भएन कि पार्लियामेन्ट सिस्टममा यो उपयुक्त भएन कि भन्ने पनि क्वेसन उठिरहेको छ। मलाई त के लाग्छ भने आजका दिनमा संविधान जारी भइसकेपछि, 72 को संविधान जारी भएपछि, त्यो संविधानलाई संविधानको अक्षरश पालन गराउने, त्यसलाई पद्धतिमा हिँडाउने जिम्मेवारी यी ठुला दलको हो। यी ठुला दलले त्यति गर्न सकेन भने भोलि संविधान ठुलो बलिदानबाट, ठुलो सङ्घर्षबाट प्राप्त भएको संविधान हो। त्यो संविधान 98% ओन गरेको संविधान हो, संविधान सभाबाट ओन गरेको संविधान हो। त्यो संविधान भोलि अप्ठ्यारोमा पर्ला कि, त्यो संविधानमाथि नै च्यालेन्ज भइसकेको अवस्था विद्यमान त भएको र यो पद्धति बद्दैन कि भन्ने ठुलो शङ्का भइराखेर रा। अहिले आर्थिक, जुन देशको आर्थिक स्थिति जर्जर भइरहेको छ, यो अवस्थामा यी ठुला दलले हिजो 46 सालदेखि आज 81 सालसम्म जति नेतृत्वमा बसेर जसरी काम गरे, अब उहाँहरूको काँधमा ठुलो जिम्मेवारी आएको छ यो संविधान कार्यान्वयनको लागि, संविधानमा बचाउको लागि, पद्धति बचाउको लागि, उहाँहरू मिलेर यसलाई थायित्वको लागि, राजनीति थायित्वको लागि अपरिहार्य थियो। ढिलै भए पनि राम्रै भयो भन्छु म त। भन्छ ढिलै भए पनि कङ्ग्रेस एमालेको गठबन्धन राम्रै भयो, राम्रै भयो भन्छ। यसबाट तपाईँहरू उत्साहित हुनुहुन्छ निकै? मैले अघि नै भने संविधानको इम्प्लिमेन्ट पार्ट, संविधानलाई जसरी अहिले संविधानलाई 8 वर्ष भइसक्यो मात्र भयो संविधान जारी भएको, अहिले यही संविधानलाई नै, संविधानै ठिक भएन भन्ने शक्ति निस्किसक्यो। यो संविधानमा लेखेका कुराहरू हुबहु कार्यान्वयन गर्न सक्ने हो भने यसमा यति धेरै मानवाधिकारकादेखि हरेकको संरक्षण छ, त त्यस कारण संविधानमा लेखेका कुराहरूलाई इम्प्लिमेन्ट गरौँ, यसलाई पद्धति बचाउँ र यसलाई कार्यान्वयनमा गइसकेपछि त सबैको अधिकार सुनिश्चित छ त्यहाँ, त्यसलाई असर पनि छ, अहिले काम गर्न भएन भन्ने। त्यो चाहिँ तपाईँको गुनासो र अपिल भयो। मैले चाहिँ तपाईँलाई सोधेको कालोकोट लगाएर सर्वोच्च अदालतमा
अदालतहरुमा बहस गर्ने कालोकोटे वकिलहरु विद्वान वकिल साहबहरु चाहिँ यो सरकार ओली नेतृत्वको सरकारबाट अब देशमा सुशासन आउँछ अब हामीले खोजेको जस्तै न्यायपालिका हुन्छ हामीले खोजेको जस्तै प्रशासन हुन्छ अब हामीले खोजेको जस्तै युवाहरु चाहिँ देशभित्रै बस्ने वातावरण बन्छ भन्नेमा तपाईहरु चाहिँ कति आशावादी र उत्साहित हुनुहुन्छ भन्ने मेरो मूल प्रश्न चाहिँ सुशासन भनेको के रहेछ भने असल शासन शासित सधैं जसले शासन गर्छ त्यो शासक भयो जो माथि शासन गर्छ त्यो शासित भयो अब सुशासन कसरी ल्याउने त मलाई एउटा याद आयो तपाईले यदि भनेसी किशनजीले भैसीबाडी बस्दाखेरि म बाहिरले त्यहाँ पुग्दा एकजना नेताले यो भ्रष्टाचार रोक्ने कसरी होला किशनजी भन्दाखेरि ल यो भ्रष्टाचार भ्रष्टाचार मैले यहाँबाट विदाई भएर माथि गइसकेर हेर्दाखेरि पचास वर्षसम्म यसको रहिरहन्छ भ्रष्टाचारको तुस रहन्छ तर यसलाई घटाउँदै जाने हो एकैचोटि निर्मूल पार्न सकिन्न भनेको शब्द मलाई अहिले तपाईँसँग सुनाएँ अब सुशासन हेर्नुहोस् सरकार गठन भएको छ एमाले र कङ्ग्रेस यी दुईवटा दलले पनि देशमा सुशासन राख्न सकेन भने सुशासन गर्न सके ल्याउन सकेन भने युवा विदेश जाने युवालाई रोक्न सकेन भने र संविधानको भावना मर्म अनुसार काम गर्न सकेन भने सक्नुपर्छ सकेन भने त योभन्दा देशको लागि दुर्भाग्य केही पनि हुँदैन गर्न सक्नुपर्छ हजुर अहिले तपाईँ अझै अपिल नै गर्नु भएको छैन अपेक्षा सायदको मैले वरिष्ठ अधिवक्ताज्यूलाई सोधेँ मैले तपाईँ उसबे त यो नेतृत्वबाट खासै उत्साहित चाहिँ फड्के जमै हाल्छ भ्याकुते जम्मै गर्छ भन्नेमा चाहिँ त्यति उत्साहित चाहिँ नहुनु भ्याकुते जम फड्के जम त के गर्लान् र शासन यी दुवै दल सत्तामा बसिराखेकै दल हुन् मलाई त के म के भन्छु भने सरकारमा गएर योभन्दा पहिलेको सरकारका केही मन्त्रीहरूले बोलेको कुरो म भन्न चाहन्छु ल मैले यसरी फाइल खोल्न लागेँ यो फाइल खोलेपछि खोल्न कारणले सरकार ढल्यो मलाई त्यो चाहिँ कहाँ कहाँ अनविश्वास लागिरह विश्वास छैन किन भन्नुहुन्छ भने हामी कहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संवैधानिक आयोग हो त्यसपछि गएर सिआइबी आफैले हेर्न नसक्ने भन्ने केही छैन ऊ आफ्नै कार्यक्षेत्र छ त्यसपछि सम्पत्ति शुद्धिकरण छ उसले आफैले हेर्न सक्छ त्यो पनि ऐन अन्तर्गत गठन भएको संस्था हो भनेपछि राष्ट्रिय सतर्कता केन्द्र छ उसले पनि गर्न सक्छ कसले कहाँ रोक्न सक्छ रोक्न सक्दैन त्यो संवैधानिक आयोग भनेको स्वतः चल्ने आयोगसँग मतलब नियुक्ति भइसकेपछि अटोमेटिक चल्ने अटोनोमस बडी हो सरकारले तैँले गर भनेपछि गर्ने नगर भनेपछि नगर्ने हो र यी आयोगहरू इमान्दार भइदिएर यी आयोगहरूले स्वचालित भइदिएर संविधानसम्म संविधानमा उहाँहरू संविधान शपथ खाँदाखेरि जुन लिएर शपथ जुन शब्द बोलेर जे गर्छु भने शपथ खाथ्यो त्यो गर्ने भने त यिनीहरू इन्डिपेन्डेन्ट छ यिनीहरू जतिखेर पनि खोल्न सकिहाल्छ नि भनेपछि सरकारको नेतृत्व फेरिँदैमा उत्साहित र निरुत्साहित हुने भन्ने होइन सरकारका चाहिँ आधिकारिक निकायहरू चाहिँ एक्टिभ हुनु पऱ्यो भने एक्टिभ हुनु पऱ्यो अब सीताराम केसी चाहिँ ओली नेतृत्वको सरकारबाट खासै सन्तुष्ट या उत्साहित भएको जस्तो पाइनँ मैले होइन अहिलेको दौरानमा होइन काङ्ग्रेसले सिङ्गो पहिलो दलले नै दोस्रो दलको नेतालाई अगाडि सारेर सुशासन मेरो भन्दा चाहिँ ओलीको नेतृत्वमा आउँछ भनेर देउवाले भनिसकेपछि तपाईँहरूलाई चाहिँ उत्साहित हुन किन अप्ठ्यारो भएको सुशासन मेरो भन्दा देउवाको नेतृत्व के ओलीको नेतृत्वमा आउँछ भनेर भन्यो भने चाहिँ मलाई त्यो त लागेन अहिलेको सहयोगले त त्यही भन्छ नि सहयोगी भनेको अब यसपालि केपी ओलीलाई सरकारको नेतृत्व गर्न दिने र हाम्रो हामी सहयात्री भएर हामी सहयोग गर्ने पक्कै पनि राम्रो हुन्छ भन्नेसम्म मैले सुनेको हो तर सुशासनै कुरो त हेर्नुहोस् अहिले मैले अघि नै नाम लिइसकेँ काङ्ग्रेस र एमाले चाहने हो भने यहाँ सुशासन कायम गर्नलाई सङ्घ प्रदेश स्थानीय सङ्घमा त हामीले यहीँ नजिकबाट हेरिरहेछौँ तपाईँ प्रदेश र स्थानीयमा कति पुग्नु भएको छ सङ्घमा जति सुशासनको व्याख्या गरिरहनु भएको छ त्यति प्रदेश र स्थानीयमा गर्न भ्याउनु भएको छैन होला हामी त महालेखाको परीक्षाको वार्षिक प्रतिवेदन हेरिहाल्छौँ नि सबभन्दा भ्रष्टाचारको अखडा कहाँ बनिरहेको छ अब सुन्नुहोस् है तिनै तहको सरकार इन्डि आफैमा स्वतन्त्र छन् स्वतन्त्र त छैन है आफ्नै हिसाबले चलाउन सक्छ सैद्धान्तिक रूपमा त होला तर व्यवहारिक रूपमा त हामीले प्रदेश सरकार त स्वतन्त्र कहीँ देखेनौँ अब म भन्दैछु विशेष गरी ठुलो भोल्युमको अब आर्थिक कारोबार अथवा विकास निर्माण काम हुने भनेको सङ्घ र स्थानीय अब 753 पालिका छ 753 मैले यसै मैले म एउटा संस्थाको अध्यक्ष अघि तपाईँले भनिसक्नु भएको हुनाले 753 पालिकामा हामी
कानुनी तथा वित्तीय सुशासनमा कसरी जोड्न सक्छौँ। आज यो 753 पालिका कानुनको सेक्टरमा स्थानीय सरकार सञ्चालन 2074 भनेको कुरो गर्ने र वित्तीय सुशासनमा आर्थिक ऐन नियम सुशासन ऐन, यो त सङ्घको ऐन हो सुशासन त, त्यसपछि सार्वजनिक खरिद ऐन र नियमावली अनुसार त्योभित्र रहेर काम कसरी गराउन सकिन्छ। यदि त्योभित्र रहेर काम गराउन सक्ने हो भने 753 पालिका गराउन सक्ने हो भने हामीले पनि ठुलो फड्को मार्न सक्छौँ कि भनेर हामीले यो कार्यक्रम पनि यो संस्थामा यो कार्यक्रम गरिरहेछौँ। 3 प्रदेशमा गरिसक्यौँ, अब 4 प्रदेशमा जाँदैछौँ। त्यो 753 पालिकालाई कसरी सुशासन कायम गर्ने त्यसमा हाम्रो डिएलले चाहिँ 753 पालिकालाई पालिकामा कसरी सुशासन ल्याउने कानुनी तथा वित्तीय सुशासन त्यो खरिद ऐनको कुरा गर्नुभयो नि, यो चाहिँ केन्द्रमा पनि प्रदेशमा पनि स्थानीयमा पनि सबैको टाउको दुखाइ भइरहेछ, निर्माण व्यवसाय त्यसमै रन्थनेको अवस्था देखिन्छ। तपाईँहरू यत्रो विद्वान वकिलहरू भएर पनि र सरकार निकट दलसँग निकट भएर र सल्लाहकारको भूमिकामा या कानुन संशोधनमा चाहिँ सुधार ल्याउनलाई पहल गरिरहँदा पनि यो खरिद ऐन किन सबैको लागि हाउकुजी डरको एउटा पोको बनेको थियो? अब त्यो सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावली सरकारले अब जुन सरकार आउँछ बेला बेलामा संशोधन भइरहेको छ, त्यो डरको पोको भन्दा पनि संशोधन हुँदाखेरि अब त्यो विभिन्न निकायसँग छलफल अब विभिन्न कार्यक्रम मार्फत त्यसलाई चाहिँ एउटा अध्यय उसमा पुर्याएर छलफल गरेर गरेका हुन्छ। त्यो डरको पोको भन्दा पनि सार्वजनिक खरिद ऐन र नियमावलीभित्र छिर्नलाई, त्यो भित्र छिरेर त्यसले भनेको अनुसार काम गर्ने हो भने सुशासन, तपाईँले भनेको सुशासन आइहाल्छ। त्यो भित्र छिरेर ल्याउन सक्नुपर्छ। त्यो डरको पोको नभनौँ, त्यो सार्वजनिक खरिद ऐन र नियमावली भनेको सबैले ओन गरेर त्यो भित्र छिरेर जे पनि जुनसुकै कार्यक्रमहरू अथवा विकास निर्माण कामहरू त्योभित्र बसेर गर्ने हो भने त्यो राम्रो छ। त्यो सार्वजनिक खरिद ऐन र नियमावली चाहिँ यो जो कार्यकारी प्रमुख भएर आउँछन् मन्त्री या चाहिँ विभागीय प्रमुखहरू या पालिका प्रमुखहरू, उनीहरूको चाहिँ घाँटीमा झुन्डाएको तलवार हो, अख्तियारले त्यही तलवारलाई हेरिरहेको हुन्छ भन्छन्। अब त्यसभित्र पसेर अहिले हामी बहस गरिरहनु भन्दा पनि त्यो भित्र पसेर अख्तियारकोले त्यो घाँटीमा झुन्डाएको तरबार अथवा त्यसमै टेक्छ, त्यो भ्रष्टाचार निवारण ऐन कस्तो छ भन्नुहुन्छ भने जता व्याख्या गर्यो त्यतै जान्छ। हेर्नुहोस् अब अस्ति एउटा त्यस्तै मुद्दामा मैले हामीले हेर्दाखेरि $10,000 सटैको स्वीकृति दियो भनेर भन्यो, तर किन्दाखेरि सबै सामान किनेकै सबै बिउकै कायम गरिदियो, बिउकै नै लिएर आयो। अब त्यो कस्तो छ भने ल्याउने अभियोजन पक्षले के गर्यो, को हो अभियोजन पक्ष, सरकार पक्ष हो, भए जतिकै ऐन र नियम ल्याएर थुपारिदिन्छ, एक ठाउँमा ल्याएर थुपारिदिन्छ, भए जम्मा भएसम्म बिगो सम्पूर्ण बिगो ल्याएर थुपारिदिन्छ, त्यो त अभियोजन पक्षले हेर्ने कुरा हो। र अख्तियारले त्यो काफी छ अथवा घाँटीमा झुन्डाएको तरबार भन्नुभन्दा पनि त्योभित्र छिरेर काम गर्ने सरकारका तिनै निकायले त्योभित्र छिरेर रहनु त पऱ्यो नि, त्यो त हाम्रो कानुन हो, मूल कानुनै भयो। त्यसपछि गएर अन्य कुराहरू अब जहाँ बिग्रिन्छ, जहाँ अप्ठ्यारो पर्छ, त्यही भएर तरबार होला, तर त्योभित्र रहेर काम गऱ्यो भने सुशासन चाहिँ कायम हुन्छ। तपाईँलाई चाहिँ अहिले विद्यमान जुन ऐन छ खरिद ऐन होइन त्यो र त्यो नियमावली चाहिँ पर्फेक्ट छ भन्ने लाग्छ? नै पर्फेक्ट भने त समय सापेक्ष चेन्ज हुने एउटा पार्ट हो, तर त्यसलाई जसरी एउटा फसाउने टुलको रूपमा चाहिँ त्यो ऐन छ भन्छन् कि? अब त्यसलाई यसरी त्यसरी अब त्यो हामीले त्यो ऐन त मान्नै पर्यो। अहिलेको जस्तै वाइट बडीमा प्रकरणमा छ नि, जसको कारणले जसले चाहिँ त्यो वाइट बडी किने अहिले त्यही प्लेन चाहिँ उडिरहेको छ होइन, तर त्यो खरिद गर्नलाई चाहिँ लाग्ने नामै लिउँ त्यति बेलाका प्रमुख सुगत रत्न कङ्साकार, अहिले उनी अख्तियारको फन्दामा छन्, खरिद ऐन विपरीत काम गरेको भनेको छ, तर त्यही खरिद गरेको प्लेनले नै अहिले नेपालको ध्वजाबाग प्लेन उडिरहेको जस्तो देखिन्छ आकाशमा, नत्र प्राइभेट सेक्टरको मात्रै हुन्थ्यो होइन, तर उनी अहिले अदालत हाइरन परेको छ, अख्तियार हाइरन परेको अवस्था छ। तपाईँहरू किन मान्छे फसाउने जाल जसरी खरिद ऐनलाई बनाएको? यो क्वेसन मलाई भन्दा पनि यो जसले ऐन नियम कार्यान्वयन गर्यो अथवा त्यसलाई स्वीकृत भयो हाउसले भनौँ अथवा सरकारले भनौँ, तपाईँले उसको ध्वजाबाग आर्यन ऊ साई नेपाल भाइसँग नियम कुरा गर्नुभयो, अब त्यसमै हेर्नुहोस् कसैलाई कस्तो छ भन्नुहुन्छ भने एउटा डलर सटैको स्वीकृति सिफारिस गर्ने मान्छेलाई मुद्दा चलाएको छ, सिफारिससम्म स्वीकृत गर्ने अर्थ मन्त्रालयले चलाउन सकेका छैन, अब त्यसपछि गएर सटै गर्ने राष्ट्र ब्याङ्कलाई सटै मुद्दा चलेको छैन,
अब यो हेर्नुहोस्, यसलाई त्यो ऐनसँग मात्रै त्यो नियमसँग मात्रै जोड्यो भने अपुरो हुन्छ। त्यो ऐन र नियम एउटा पार्ट हो, त्यसलाई कार्यान्वयन गर्ने पक्ष भनौँ, अभियोजन गर्ने पक्ष भनौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगै भनौँ, उहाँहरूले यसमा के भयो त भनेर सही पहिचान अथवा इन्भेस्टिगेसन भयो भने सही ठाउँमा आउँछ। इन्भेस्टिगेसन सही भएन भने सही ठाउँमा आउँदैन। अब एउटा व्यक्तिको कुरा गरेर अब प्लेन चलिरहेछ, त्यो प्लेनको बाबतको पैसा यो भयो भनेर भ्रष्टाचार मुद्दा चलिरहेछ, उता प्लेन चलेको त्यसको पैसा राज्यले आफ्नो हिसाबले जति आएको छ आइरहेछ, तर केही व्यक्ति जसले निर्णय गर्यो प्लेन यहाँसम्म ल्याउने काम भयो त्यो चाहिँ मुद्दा खेपिरहेछ। त्यहाँ धेरै त्यो उहाँ मात्रै होइन, धेरैजना हुनुहुन्छ, सटैको सिफारिस गर्ने व्यक्ति हुनुहुन्छ, त पास गरिदिने सटै गर्ने मान्छे पर्याप्त छैन। अब मैले त्यसमा अब व्यक्तिको कुरा छोड्दिन्छु, अहिले मैले यो चाहिँ बाई द वे निकालेको मात्रै हो, तपाईँले चाहिँ खरिद ऐनभित्रै टेकेर अगाडि बढ्यो भने मात्रै देशमा सुशासन आउँछ भने भनेर कति कतै चाहिँ त्यो अलिकति त्यहाँ अप्ठ्यारो पनि ल्याएको छ कि भनेर मात्रै यो सोधेँ होइन। अलिकति म ओली नेतृत्वको सरकारमै जान चाहन्छु। ओली नेतृत्वको सरकार बनेपछि अहिले चाहिँ अब देशमा भ्रष्टाचार हट्छ, सुशासन आउँछ, अस्थिरताको अन्त्य हुन्छ, अब चाहिँ राजनैतिक स्थायित्व आउँछ भन्ने ढङ्गको अपेक्षा चाहिँ नेतृत्वदेखि जनता लेभलसम्मले गरिएको अवस्था छ होइन। तर त्यो नेतृत्व विरुद्ध चाहिँ सर्वोच्च अदालतमै रिट निवेदन परेको छ नि, त्यसको सर्वोच्चले चाहिँ 6 गते पेशी पनि सुनाएको छ होइन, पेशी गर्दैछ। त्यही दिन प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यक्रम पनि छ। त्यो त्यो संविधान विपरीत छ, नियुक्ति बदर गर्नुपर्छ, राष्ट्रपतिले चाहिँ 76-2 अनुसार गरेको यो चाहिँ भएन, पटक पटक प्रयोग भयो, त्यो विफल हुना साथै 3 जानुपर्ने ठा यसलाई खारेज गर्नुपर्छ भनेर केही विद्वान वकिलहरूले रिट हालेको रहेछ, के हुन्छ अब यसमा? अब सर्वोच्चमै विचाराधीन भएको बारेमा मैले केही भन्न त सकिनँ, तर हामी कहाँ तपाईँले कानुनलाई टेकेर चाहिँ हामी कहाँ धारा 76 भनेको मन्त्री परिषद गठन हो, 76-1 भनेको बहुमत ल्याउन सक्ने दल भयो, 76-2, 2 वा 2 भन्दा बढी दलहरूको भयो, 76-3 भनेको विपक्षी दलको नेता संसदमा ठुलो पार्टी भयो, 4 विश्वास हुनु त 5 भनेको व्यक्तिलाई, कसैले व्यक्ति नै हुन्छ। अब 76-2 र 76-3 को कुरो, 76-1 राष्ट्रपति आह्वान गर्नै पर्दैन स्वतः भयो, 76-3 पनि देखादेखी हुन्छ, आह्वान गर्नै पर्दैन, दाबी गरे पुग्यो, 76-2, 2 वा 2 भन्दा बढी दलहरूको सरकार हो, 76-2, 2 वा 2। अब हामी कहाँ के भयो भने 76-2 कार्यान्वयन गरेर पुष्पकमल दाहालले 5 पटक विश्वासको मत लिँदाखेरि विश्वासको मत लिन पास हुन सकेन। अब 76-2 जाने कि 76-3 जाने भन्ने कुरो हो। मैले योभन्दा पहिले नि 2-4 ठाउँमा बोल्दाखेरि 76-2 जानुपर्छ भनेर भने, त्यो मेरो थट हो। 76-2 किनभने 2 वा 2 भन्दा बढी दलहरूको सम्भाव सरकार बन्ने सम्भावना भएसम्म भन्ने कुरो विगतदेखि हामीले अहिलेसम्म सर्वोच्चको नजिक पनि कायम भएको, तेन्जेलसँग सरकार विघटन गर्न सक्दैन भन्ने कुरो नजिकमा र भएको, र सरकार गठन गर्न सकेसम्म सरकार गठन गर्नुपर्छ भन्ने 76-2 अनुसार व्यक्त भएको, त्यसपछि गएर गण्डकी प्रदेश र कोशी प्रदेशको प्रदेशको हकमा पनि यताको 76 भनौँ र उता 168 भनौँ एउटै छ, 168 को 1, 2, 3, 4, 5 छ, यता 76 1, 2, 3, 4, 5 छ। त्यस कारण यो 76-2 भनेको 2 वा 2 भन्दा बढी दलहरूको सम्भावना भएसम्म भन्ने कुरो भएको हुनाले 76-2 हिसाबले हामी पनि त्यही सल्लाह पनि गऱ्यौँ, हाम्रो त्यही मेरो पर्सनल धारणा पनि त्यही हो, 76-2 अनुसारको सरकार गठन हुने सम्भावना भएसम्म त्यो पाउनुपर्छ भन्ने हो। तपाईँले र यहाँ अर्को कुरो राष्ट्रपतिले भेटेर पनि तपाईँले यही सुझाव दिनुभयो, यहाँ अर्को कुरो हामी सल्लाह दियौँ, अब त्यो डिसिजन उहाँको हो। यहाँ अर्को कुरो के भने 76-3 चिन्ने सरकारको त संसदीय दलको नेता को नेपाली कङ्ग्रेसको शेरबहादुर देउवा, उहाँले नै प्रस्ताव राखिदिनु भएको छ, अब 76 उहाँले दाबी नै गर्नुभएको छैन, दाबी गर्नुपर्छ, उहाँले म विश्वासको मत पुर्याउँछु, मलाई नियुक्ति गरिदिनुहोस्, 76-2 को सरकार गठन हुने होइन अब मेरो हो, र फेरि सर्वोच्चले अस्ति गण्डकी प्रदेशको फैसलामा 168-2 अनुसार सरकार गठन भए तापनि 168-4 अनुसार विश्वासको मत लिन नसकेको खण्डमा स्वतः 168-3 गइहाल्छ, जाने संवैधानिक व्यवस्था भयो भने सर्वोच्चले व्याख्या गरिसकेको छ, उता 168-2 र 4, 2 र 3 भएको थियो, यहाँ 76 2 र 3 भएको हुनाले यसमा 76-2 र 3 अब भोलि सर्वोच्चले व्याख्या त गर्ला। हामी कहाँ अर्को प्रावधान के भएन भने कतिचोटि विश्वासको मत लिँदाखेरि त्यो 176-2 इम्प्लिमेन्ट हुने हो त कि एकचोटि मात्रै हो त,
त्यहाँ लेख्दाखेरि चाहिँ यति चुनाव भएको यति समयभित्र छयत्तर यो दुई वा दुईभन्दा बढी दलको सरकार गठन हुनेछ भन्यो र छयत्तरको चार अनुसार तिस दिनभित्र विश्वासमत लिन सक्नेछ भनेपछि त्यो छयत्तरको चार अनुसार विश्वासमत नलिसे स्वतः छयत्तर दिन इम्प्लिमेन्ट हुन्छ हाम्रो देखाइ त्यही हो तर व्याख्या सर्वोच्चले गर्ला त्यो विचाराधीन छ तर तपाईँ जस्तै कालोकोट लाउने विद्वानहरूले यो हुल बाँधेर चाहिँ किन ओलीको नियुक्तिलाई बदर गरिपाऊँ भनेर सर्वोच्चमा रिट हालेको त उहाँहरूको एक थरी एउटा थट आयो संविधानको धारा छयत्तरको एक दुई तिनको व्याख्या गर्दाखेरि सूक्ष्म हिसाबले व्याख्या गर्नुपर्छ सूक्ष्म भनेको छयत्तर एक कसैको पनि भएन हङ्कू भयो ठुलो दलको कोही पनि भएन दुई र तिनको व्याख्या हो एकचोटि दुई इम्प्लिमेन्ट भइसकेपछि स्वतः तिनमा किन नजानी त्यसरी नजानी हो भने तिन चाहिँ कार्यान्वयन कहिले हुन्छ भनेर त्यो धाराको व्याख्या त्यसरी गरिएको थियो तर यहाँ हामीलाई आजका दिनमा दुई वा दुईभन्दा बढी दलले स्पष्ट साथ बहुमत पुर्याएर गएको हुनाले संविधानको कुनै पनि धारा कहिले प्यासिभ हुने कहिले एक्टिभ हुने त्यो सदा सबै धारा सक्रिय भइराख्छ त्यो प्यासिभ हुँदैन कुनै पनि धारा भनेर छयत्तरको दुई हुनु छयत्तर दुई सक्रिय छ छयत्तर दुई सक्रिय हुनुसक्छ प्यासिभ भयो भनेर बहुमत ल्याउन सकेन भने तिन जान्छ भन्ने हाम्रो भने छयत्तर तिन अनुसार हुनुपर्छ भने छयत्तरको दुई इम्प्लिमेन्ट भइसकेपछि पाँचौँ पटक छैटौँ पटक जहिचोटि भयो भने तिन जानुपर्ने हो त्यो कहिले इम्प्लिमेन्ट हुन्छ भनेर हामी जस्तै साथीहरूको उहाँहरूको थट हो त्यसमा सर्वोच्चमै गइसकेको छ व्याख्या होला यसमा छयत्तर दुई अनुसार सरकार गठन भइसकेको छ विश्वासमतलाई अगाडि बढिसकेको छ अब एउटा कोर्स लिइसक्यो भोलि व्याख्या गर्दाखेरि सर्वोच्चले व्याख्या गर्ने कुरो चाहिँ आउला हामी त्यसलाई पछि अब के सर्वोच्चले त्यो रिटलाई चाहिँ खारेज गरिदिन्छ होइन त्यसै त नभन्नु न व्याख्या मैले भनिसकेँ त सर्वोच्चले व्याख्या गर्ला व्याख्या अनुसार सर्वोच्चको व्याख्याले पनि यो राजनीतिक अधिकारलाई अलिकति सानो घेरामा राखेको हो कि जस्तो छयत्तर तिन चाहिँ कहिले उपयोगमा आउँछ त संविधानको त्यो धारा नै यही ढङ्गले हो भने त सरकार चाहिँ दुई अनुसारै रिपिटेडली कहिलेको कहिलेको भएर नि तिनको त कहिले पनि प्रयोगमा नआउने हो नि यो चाहिँ यो यस अगाडि सर्वोच्चले गरेको व्याख्या र फैसलाको कारण चाहिँ त्यो निष्क्रिय हुन पुगेको हो कि सुन मैले अघि नै भनिसकेँ छयत्तरको दुई अनुसारको गठन भएको सरकारले मानौँ हामी धेरै अनुमान नजाउँ न अहिले केपी ओलीले पर्सि छ गते विश्वासको मत लिँदैछन् छयत्तरको चार अनुसार उहाँले विश्वासको मत लिन सक्नु भएन अब कहाँ जान्छ अब फेरि दुईमै आउन सक्छन् नि तिनमा जान्छ स्वतः तिनमा गयो उसै अघिल्लोमा प्रचण्डले त्यो लिन सकेपछि किन नगएको त लिन नसकेपछि होइन दुई वा दुईभन्दा बढी दलको भनेर समर्थनमा छयत्तर दुई हो र कोसी गण्डकीको फैसलामा डिभिजन बेन्चले के भन्यो भने 168 दुई अनुसारको बहुमत प्राप्त गर्न नसकेपछि स्वतः 168 दिन इम्प्लिमेन्ट हुन्छ छयत्तरको दुई पर्सि पास भएन चार अनुसार बहुमत पुगेन भने तिन जान्छ हामीले देखाए त्यही हो अझ सर्वोच्चको व्याख्या के होला हेर्नु अब के लाग्छ यहाँलाई यहाँ डिएलएको अध्यक्ष हुनुहुन्छ वरिष्ठ अधिवक्ता हुनुहुन्छ 6 गते आइतबार संसदमा केपी ओलीले विश्वासको मत लिन सफल हुनुहोला सफल हुनुहोला त्यसमा त दलहरू यसमा त शङ्का छैन शङ्का छैन किनभने काङ्ग्रेस ज्यान दिएर लागेको छ अब लागेछ लागेछ तर त्यसलाई फुस्काउन पनि बोल्ट फुस्काउन सकिन्छ कि भनेर पनि लाग्नेहरू पनि छन् फेरि बोल्ट फुस्काउन त योभन्दा पहिले अस्ति पनि लागेको हो त विश्वासको मतको बारेमा त्यहीँभित्र नि त थियो त नट खोल्न सकिन्छ कि भनेर एक किसिमको सहमति भइसकेपछि त्यो सहमति ब्रेक भएन नि बोल्ट फुस्काउन त अब हेर्दाखेरि त्यति ठुलो शक्ति बाहिर थियो प्रचण्डले म विश्वासको म संवैधानिक अधिकार प्रयोग गर्छु भनेर जानुभयो जेन्जेलसम्म केही होला राजनीति नेताहरूको आफ्नो कुरो थियो होला भनेपछि ढुक्कले केपी ओलीले 6 गते विश्वासको मत प्राप्त गर्नुहुन्छ विश्वास मत प्राप्त गर्नुहुन्छ तर काङ्ग्रेस चाहिँ जे भए पनि तपाईँ त शुभेच्छुक नै हुनुहुन्छ होइन काङ्ग्रेसको नेतृत्वप्रति त्यो सङ्गठनप्रति होइन काङ्ग्रेसको अहिलेको नेतृत्व चाहिँ आफूलाई अलिक कमजोर नै फिल गराएको छ है संसदको पहिलो दल छ कहिले तेस्रो दललाई मैले सकिनँ तिमी नै अगाडि बढौ भनेर प्रचण्ड लगेर सार्छन् कहिले चाहिँ अब दोस्रो दललाई पनि अगाडि सारेर आफू चाहिँ म हामी बरु बलियो पिलर बनेर सरकार बनाउन सहयोग गर्छौँ भनेर काङ्ग्रेसको नेतृत्व किन यति कमजोर जस्तो भएको होला कि मैले अघि नै भने त सत्ता सञ्चालनमा एकदमै असफल जस्तै सत्ता सञ्चालनमा असफल जस्तो भएको होइन त्यो 72 संविधानको भाव र मर्म त्यसको बुझाइलाई त्यसको कार्यान्वयन पक्ष भन्नुपर्दा सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भयो शेरबहादुर देवाको नेतृत्वले सङ्घ प्रदेश स्थानीयको चुनाव गरायो संविधान त ट्र्याकमा आयो नि त त्यसपछि अहिले पनि संविधानपछि जसरी आवाज उठिरहेको छ यो संविधानको मैले अघि नै भने
संविधानको बचाउको लागि, यसमा भएको अधिकारको संरक्षणको लागि र पद्धति बचाउको लागि. अब काङ्ग्रेस सरकारमा जानु र नजानु भन्दा पनि यो पद्धति बचाउने उद्देश्यले होला जस्तो लाग्छ. तर काङ्ग्रेस कमजोर भएर, नेतृत्व कमजोर भएर भन्ने चाहिँ मलाई लाग्दैन. हस्, म छोटो विश्राम लिन्छु. आज हामीसँग डिएलएका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता सीताराम केसी हुनुहुन्छ. छोटो विश्रामपछि हामी फेरि जोडिनेछौँ. यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा. आज हामीसँग डिएलएका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता सीताराम केसी हुनुहुन्छ. उहाँसँग हामी केपी ओली नेतृत्वको यो 22 सदस्यीय मन्त्रीमण्डलबाट अब देशमा सुशासनको अपेक्षा कति गर्न सकिन्छ, ओली नेतृत्वको सरकारले सुशासनका लागि, सुधारका लागि कहाँ कहाँ ध्यान दिनुपर्छ, आज हामी यो बारेमा जान्ने प्रयास गरेका छौँ. यहाँलाई पुनः स्वागत छ. थ्याङ्क यू. अघि हामीले ओली नेतृत्वको सरकारले विश्वासको मत लिन्छ, यसमा ढुक्क हुन्छ भन्ने मैले भयौँ होइन. रिट निवेदकहरूले हालेको निवेदनमा सर्वोच्चले फरक व्याख्या गर्ला भनेर यहाँले सफ्ट लाइनको एन्सर दिनुभएको छ होइन. तर कतिपयले चाहिँ खारिज गर्छ कि भन्ने आशयका पनि अभिव्यक्तिहरू दिइरहेका छन् है मिडियामा. त्यो हेर्नुभयो होला नि? हेरेको छु. त्यो सम्भावना होइन, यसो छ. मैले अघि भने गण्डकी प्रदेशको जुन 168 2 र 3 कुरा आएको छ, त्यही हिसाबले गयो भने त्यो हुन नि सक्छ, खारिज हुन नि सक्छ. अथवा हेर्नुहोस्, धेरै अहिले संवैधानिक इस्यु प्रदेशको होस् अथवा सङ्घको होस्, जुडिसियरीले अब अदालतभित्र प्रवेश गरिसकेपछि त्यसको व्याख्या गर्नु पऱ्यो. त्यो रेकर्डेड हो, नजिर हो. तर हामी जे पनि अदालतमा गइरहेछौँ, अदालतलाई पनि यो तपाईँको प्रदेशको मुद्दा मैले नि 2-4 कोसिदेखि थिएँ, गण्डकी हुँदै सुदूरपश्चिमसम्मको हेर्दाखेरि र मलाई अनौठो के लागिरह्यो भने, कति कुरा अदालतसँग आशा राख्ने. यो पार्लियामेन्टको कुरा है, सङ्घ अथवा प्रदेशको पार्लियामेन्टको राइट हो, यो जब हो, ड्युटी हो. अदालतसम्म नगए अब एक त्यही तपाईँ 76 2 र 3 भने अब 3 भएर के हुन्छ? जो मान्छे 3 नेताले मागेकै छैनन्, अरू साथीहरूले निवेदन आइल्याउनु भएको छ सार्वजनिक सरकारको विषय भनेर. एकचोटि शेरबहादुर देउवा त आफै निवेदक भएर गएकै हो त पहिला. चाहिने भए त उहाँले राष्ट्रपति सर म छु है 76 3 मात्रै भने भने के हो, राष्ट्रपतिले नि भन्न पर्थ्यो 76 2 हो कि 3 हो. उहाँ आफै प्रस्ताव समर्थक भएर प्रस्तावहरू उसमा जानुभएको छ. केपी ओलीलाई भनेपछि कता कता अदालतलाई यो मुद्दा व्याख्या होला. अर्को कुरो, योभित्र रिजल्ट राम्रो मतलब त्यति उपयुक्त चाहिँ लागेको छैन. हजुर, अब हामी अलिकति सुशासनमै केन्द्रित भयौँ है त. अहिले यहाँको वकालत पनि बढी सुशासनमै केन्द्रित भएको देखिन्छ होइन, चाहे न्यायपालिकाको चाहे सरकारी संयन्त्रहरूमा अलिकति तपाईँको जोडबल देखिन्छ. अहिले देशको समग्रतामा सुशासनको अवस्था के मापन गर्दा के पाउनुहुन्छ तपाईँ? सुशासन मैले भने हेर्नुहोस्, वास्तवमा देश चल्ने भनेकै दलको दलहरूले सरकारमा जाउँ नजाउँ उनीहरूको एजेन्डा हुन्छ. सुशासन के हो भने, यदि कानुनी शासन र वित्तीय सुशासन यी दुईवटा कुरालाई मात्रै सरकारले ओन गरेर बोकेर हिँड्यो भने देश चल्छ. हेर्नुहोस्, मैले अघि भने संवैधानिक आयोग, संवैधानिक आयोगले त्यो सरकार नचिनिकन अगाडि बढेकै हुन्छ. बढ्नकै लागि त संवैधानिक आयोग गठन गरे हो, बढे हुन्छ. सरकारमा गएपछि त्यो राजनीतिक प्रतिशोधको हिसाबले म सरकारमा आएँ फलानालाई ठिक गर्छु, अथवा ऊ सरकारमा आएँ मलाई ठिक गर्छ भन्ने किन? म यो अचम्म लागेछ. यसले राजनीतिक दलप्रति पनि जनताको वितृष्णा बढेको बढै छ. आज प्रधानमन्त्री जो होस्, मुख्यमन्त्री जो होस्, मन्त्री जो होस्, प्रदेशको मन्त्री जो कस जनतालाई छैन, ए जेसुकै होस् केही मतलब छैन उनीहरूले भन्छ. तर सुशासन चाहिँ चाहिन्छ. सुशासन कायम गरेन भने यो व्यवस्था अप्ठ्यारा पर्छ. सुशासन चाहिन्छ. अब सुशासन कसरी कायम गर्ने? मैले अघि नै भने यो हामीसँग यति धेरै संवैधानिक आयोग भएर संविधानले चिनेका संविधान बमोजिम नियुक्ति भएका स्वतन्त्र केन्द्र भन्नुहोस् अथवा अनुसन्धान ऊ भन्नु अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्नुहोस्, त्यसपछि सिआइबी भन्नुहोस्, त्यसपछि सम्पत्ति शुद्धिकरण भन्नुहोस्, उहाँहरू एक्टिभ भएर अब त्यो मुद्दाको माथि मुद्दा लाम बनाउनु भएन. कतिपय त मुद्दामाथि मुद्दा, एउटा म तपाईँलाई भन्छु, सिआइबीले पेस गरेका, अख्तियारले पेस गरेका अथवा सम्पत्ति शुद्धिकरण पेस भएका मुद्दामध्ये एउटा तपाईँले रिसर्च गर्नु होला,
कति मान्छे मतलब उसले विशेषबाट कतिले सफाई पायो कसैले कति दण्डित भए सर्वोच्चबाट कतिले सफाई पायो कति सदर भयो यो हेरेर अनि उहाँहरूको कार्यक्षमताको पनि कार्यक्षमता कस्तो रहेछ भनेर हेर्नु पनि स्थिति चाहिँ अहिले छ एउटा माहौलले अथवा एउटा सिचुएसनले यसरी गरिदिने एउटा ऐन आछ एउटा ऐन अनुसारको त्यो ऐनले भनेको गरेको काम अनुसारको काम गरेछ भने त्यसलाई फेरि त्यसलाई मुद्दा चलाउँदाखेरि त्यो कायम भएकै छ छैन त्यो स्थापित भएको छैन त भन्ने कुरो पनि इम्पोर्टेन्ट हुन्न त अभि हामीले कानुनी भाषामा अभियोजनकारी भन्छौँ अभियोजनकर्ता भन्छौँ यी उहाँहरू अभियोजनकर्ता हो उहाँहरूले अभियोग पेस गर्दाखेरि सत्य तथ्य वस्तुनिष्ठ आधारमा पेस गर्नुपर्छ भन्छौँ हामी बहसै गर्दाखेरि पनि त्यस कारण त्यो वस्तुनिष्ठ पनि हुनुपर्छ आफूले पेस गरेको कति स्थापित भयो विशेष हुँदै सर्वोच्चमा कति स्थापित हुने त्यो पनि हेर्न जरुरी भइसक्यो र अनहाकमा मान्छे पर्न पनि भएन र त्यसरी साँच्चै भ्रष्टाचारमा गरेका छन् भने त्यो मान्छेले छोड्न पनि भएन म त त्यति भन्दछु जस्तो अहिले सुशासनको अपेक्षा गर्दा तपाईँले अहिले यो व्याख्या गर्दा चाहिँ सुशासनको अवस्था कमजोर छ भन्ने छ होइन जस्तो देशमा संविधान सभाबाट बनेको संविधान पनि छ तत्त कानुनहरू पनि छ निरन्तर सरकार पनि छ एउटा मात्रै होइन तिन तिन तहको सरकार पनि छ के कानुन र संविधान हुँदा पनि र तिन तहको सरकार पनि हुँदा पनि देशमा विधिको शासन चाहिँ किन नभएको त्यही मैले अघि भने नि त रुल अफ ल कानुनको शासन त्यति मात्रै रुल अफ ललाई इम्प्लिमेन्ट गर्ने कसले त तपाईँ भ्रष्टाचार निवारण पढ्नुहोस् बुझ्नै नसकिन्छ जताबाट हेरे पनि छ कोही मान्छे उम्किन सक्दैन गल्ती गर्ने मान्छे उम्किन सक्दैन तर उम्काइरहेका छन् आवश्यक हुनुहोस् है सम्पत्ति शुद्धिकरण त्यस्तै छ सर्वोच्चको व्याख्या त्यत्तिकै छ सिआइबीले हेर्ने त्यो त्यत्तिकै छ अब कानुनकै शासन हुँदैन भने तपाईँ के गर्नुहुन्छ कानुनको शासन इम्प्लिमेन्ट गरिदिनुहोस् यहाँ राजनैतिक नीतिको शासन मात्रै भयो विधिको शासन इम्प्लिमेन्ट गरिदिनुहोस् यहाँ चाहिँ पार्टीको शासन बढी भयो कि जस्तो हो अब पार्टी किन यस्तो भएको थाहा छैन 46 सालमा प्रजातन्त्र आयो 47 सालदेखि रेगुलर 81 सालसम्म यहाँसम्म 34 वर्ष भइसक्यो अब तपाईँको यो 34 वर्षमा गर्न नसकेको कुरो कहिले गर्ने हो दल त यिनै हुन् हेर्दाखेरि काङ्ग्रेस पनि सत्तामा लामै समय बसेका छ एमाले पनि सत्तामा लामै समय बसेका छ 62-63 आन्दोलनपछि नेकपा माओवादी आयो उहाँ पनि दुई जम्मा दुईचोटि सरकारमा नबसेका छ लामै समय सरकारमा बसेका छ अब म सरकारमा मैले यसो गर्न लागेको कारणले भनेको छ उसले यसो गर्न जनताले पत्याउँदैनन् अब पत्याउँदैनन् यसो आजका दिनमा यति ठुला दलहरू काङ्ग्रेस एमाले र माओवादी पार्टीगत हिसाब दलगत हिसाबले पनि आफ्नो एजेन्डा बोकेर हिँड्न सक्ने यत्र आन्दोलनको नेतृत्व गर्न सक्ने संविधान जारी गर्न सक्ने संविधान जारी गरेर संविधानलाई लिगमा हिँडाउन सक्ने किन यस्तो अप्ठ्यारामा परिरहेको छ मैले बुझेको छैन हुँदैन जनता यस्तो अहिले जनताले के फिल गरिरहेको छ किन निराशा छन् भन्दा के गर्ने नयाँ उदाको दल हेर्नुहोस् नयाँ उदाको दलसँग आशावादी भएन जनता किन आशावादी भएन उहाँहरूको इतिहास पनि छैन भविष्य पनि के हो त भन्दाखेरि छिनछिनमा चेन्ज भइरहेछ एक वर्षमा अथवा छ महिनामा कति ठुलो चेन्ज आइरहेछ पुराना दलहरू किन यसरी चुकिरहेछन् यो विधिको शासन र संविधानलाई हिँडाउने कष्टमा पुरानो दलले राम्रोसँग लाग्नुपर्छ र हिँडेनन् भने एउटा उखान छ मैले मेरो बाजेले अब 46 सालको आन्दोलनलाई एकछिन मानु 46 सालको आन्दोलन 64 जन्मिएको नेपाली नागरिक 84 भोटर हुँदाखेरि 46 सालमा आन्दोलन भएको थियो र भन्न सक्छन् बेला त त्यस्तो आइसक्यो हामीले जसरी महाभारतको लडाइँ भा हो र भनेर हामीलाई कन्फ्युजन छ भा हो कि हेर्नु थाहा छैन हामीले सिनमा हेर्ने हो 46 सालको आन्दोलन त्यस्तो भएर नेपालमा नि भन्ने भइसक्यो भनेपछि यी दलहरूले किन यसरी यसलाई हल्का रूपमा ल्याछन् कानुनको शासन र वित्तीय सुशासन हेर्नुहोस् जरुरी छ अब यो काङ्ग्रेसको समर्थनमा बनेको ओली नेतृत्वको सरकारले अहिले तपाईँले जुन भाव प्रकट गर्नु भएको छ नि अब चाहिँ मेरा बाजेले घिउ खाएका थिए मेरो हात सुङसुङ जमाना गयो होइन 46 साल आन्दोलन थियो कि 62-63 अथवा 10 वर्षको माओवादीको हतियारको थियो होइन विश्व परिवर्तित भइसक्यो नेपाली युवाहरू पनि परिवर्तित छन् होइन अब यो सरकारबाट हामी त्यो अपेक्षा चाहिँ गर्न सक्छौँ सक्दैनौँ त विधिको शासन अब लागू हुन्छ कुनै पनि हालतमा विधि शासन लागू गर्नुपर्छ कुनै पनि हालतमा सङ्घीय
सङ्घको हिसाबले सङ्घ प्रदेश र स्थानीयमा जुन अधिकार दिन पाइ जे छ त्यो अधिकार पनि विकेन्द्रीकरण हुनु पऱ्यो, जुन जुन ऐन हुन दिन ऐन आउन बाँकी छ त्यो आउनु पऱ्यो, र विधिको शासन र वित्तीय सुशासन भएन भने म ठुलो दल भनेर बसेर चुप लागेर केही अर्थ छैन। मेरो दलको घोषणा यो छ, घोषणा पत्र यो छ भनेर केही हुनेवाला छैन। हेर्नुहोस् कति लाख युवाहरू विदेशिएका छन्। अब त मलाई त के लाग्न थालिसक्यो भने 2.5 करोड पौने 3 करोडको आँकडा छ जनसङ्ख्या। हिजो मेरो पिताजीको पालामा जसरी धेरै जसको छोरा उसको धन जसको बेसी उसको वन भन्ने चलन थियो त्यो हामी भन्न सक्दैनौँ। आज बच्चा जन्मिने दर पनि कम छ, ती जन्मिने दर पनि कम भएपछि ती विदेश गइसकेपछि हामी कहाँ के हुन्छ के हुन्छ भन्नुहोस् न। हिजो गाउँ खाली हामीले गरायौँ, आज सहर खाली कसले गराउँछ? युवालाई राख्नु पर्दैन, युवाको बारेमा सोच्नु पर्दैन इदलले? काम गर्ने अवसर सिर्जनाको लागि काम गर्ने डेभलपमेन्ट गर्नु पऱ्यो नि, उद्योग धन्दा गर्नु पऱ्यो। खालि झगडा मात्रै छ, खालि झगडा गरेर सो पाइन्छ? यसरी झगडा गरिरह्यो भने यति छोटो पिरियडमा एउटा अर्को शक्ति जन्मिएर यी सबैले बाइपास भयो भने यी दलहरू हेरे हेरे हुन्छन्। अहिले तपाईँले भन्नु मेरो बाजेले घिउ खाएको थियो मेरो हात सुन भनेर हुनसक्छ र सक्दैन, हुनै सक्दैन। हेर्नुहोस् युवाको लागि महिलाको लागि त्यो कल हाम्रो जुन छ हाम्रो समावेशी समानुपातिको सिद्धान्त जति 8 वटा कलस छ ती सबैको लागि सोच्ने बेला आयो, सोच्नुपर्छ। संविधानमा लेखिया छ, तर हाम्रा नेताहरू त नेपालको संविधान यो 2072 यो धारा 76 दुई मात्रै देखिरहेका छन्। त्यहीँ मात्रै यो म्युजिकल चेयर्स खेले जस्तो घुमिफिरी अब को हुने आलु फालो मात्रै छन्। सोच चिन्तन त त्यही कुर्सी मात्रै देख्यो नि 76-2। मलाई के लाग्छ भने दलहरूको वास्तवमा दलहरूको जनता कहाँ जाँदाखेरि घोषणा पत्र लिएर जान्छन्। अब सरकार आइसकेपछि त्यो घोषणा पत्र अनुसार कति काम गरे भनेर त्यसको एनालाइसिस गर्ने परम्परा हामी कहाँ भएन। अनि त्यतिखेर संवैधानिक परिषदमा को को बस्ने, संवैधानिक परिषद नियुक्त हुन बाँकी कति छन् त्यो हेर्ने, अनि त्यसपछि गएर म यो एजेन्डा ल्याउन सक्छु भने त्यो बाहेक टक्टक्कै जनताको मनमा बुझ्ने सुने हिसाबले जनताको बिचमा पुग्ने हिसाबको एजेन्डा चाहिँ भएन। हेर्नुहोस् त्यो भनेको एकछिन मान्नुहोस्, शिक्षामा क्रान्ति आयो, अहिले आयो नि आछ, तर हाम्रा लाखौँ लाख विद्यार्थीहरू विदेश किन जान्छन् त? कहाँनिर हामी चुकेको छौँ त? त्यसलाई कभर कसरी गर्न सक्छ? अब त्यसपछि युवा काम गर्न गएका छन्, उनीहरू विदेश किन गएका छन् त? त्यसलाई कभर कहाँ गर्न सक्छ? कि हामी कृषि क्रान्ति गर्न सक्दैनौँ, पर्यटन क्रान्ति गर्न सक्दैनौँ, अन्त यहाँभित्रै के गर्न सक्छौँ त? म अहिले तपाईँलाई भन्छु, यहाँ त माथिदेखि तलसम्म लागेको सामान सबै विदेशको सामान छ। यो त नेपाली हो यो कोट चाहिँ, त्यो कोट भयो भने अल्लोको कोट, अरू चाहिँ अरू अरू सबै विदेशका छन्। अरू त भान्सामा ल्याउने तेल पनि फलान तेल भनेर खोज्दै हिँड्छौँ हामी। हाम्रो हामी कहाँ, अनि हाम्रो उत्पादन के छ त? हाम्रै राज्यले हाम्रो उत्पादन के दिने? धन्न हामी बाँचिरहेछौँ, यो जेनेरेसन बाँध्ला अर्को जेनेरेसनले के हाल्ने? अहिले तपाईँको जुन चिन्तन छ नि यो देउबा देउबा पछिका गगन विश्वप्रकाश या शेखरहरू या ओली ओली मातका चाहिँ जुन छन् घेराबन्दी गरेर बसेका अब हाम्रो सरकार बन्यो भनेर जुङ्गामा ताउ लगाएर बसेकाहरू तपाईँको चिन्तनसँग उहाँहरूको चिन्तन मेल खान्छ? अब मेल खानुहोस् न खाओस् नहोस् मेरो भन्नु केही छैन, तर आजको बेलामा त्यति सोच्न सकेन भने युवालाई रोक्ने कार्यक्रम हामीसँग भएन भने आर्थिक क्रान्ति जस्तो गणेशमान सिंहले 46 सालमा डेमोक्रेसी आइसकेपछि अब राजनीतिक क्रान्ति सिद्धियो, अब हाम्रो आर्थिक क्रान्ति गर्ने हो भन्नुहुन्थ्यो। त्यो मैले त्यतिखेर सुनेको कुरो मैले मेरै कानमा कानले सुनेको भाषण गर्दाखेरि त्यो आर्थिक क्रान्ति हुन त शिक्षामा भयो होला, कृषिमा भयो होला, सडकमा भयो होला, सञ्चारमा हरेक कुरामा भयो, तर हामीले यो युवा जति पलायन भएको छ विदेशमा युवा किन पलायन भएको छ त? त्यो रोक्नलाई के गर्नु सक्नुपर्छ र हामी कृषि प्रधान देश हामीले के गर्न सक्नुपर्छ भन्ने कुरो चाहिँ दलहरूले सोच्नै पर्छ। सोचेन भने उहाँहरूको एजेन्डा के त, घोषणा पत्र के त, भोलि 84 भोटमा जाने के आधारले, 79 के बनाएको थियो, 84 के भयो? हजुर, अब यो कुरा चाहिँ उनीहरूले भन्दाखेरि सरकारको नीति तथा कार्यक्रम ल्याउँदाखेरि या साझा न्यूनतम कार्यक्रम ल्याउँदाखेरि ल्याएकै छ भन्छन्, त्यसपछिको बजेट ल्याउँछन् त्यहाँ पनि कृषिका कार्यक्रम, युवाको कार्यक्रम, आत्मनिर्भरका कार्यक्रम ल्याएकै छन्, तर ल्याउन चाहिँ ल्याउँछन् कार्यान्वयन के भनेर रिजल्ट खोज्यो भने केही छैन होइन। तपाईँले गणेशमान सिंहको त्यो बाणी अब राजनीतिक क्रान्ति सक्यो अब आर्थिक क्रान्ति जरुरी छ भनेर जुन त्यो बाणीलाई सम्झिनु भयो नि होइन, अहिले उहाँकै सुपुत्र उपप्रधानसहित काङ्ग्रेसको चाहिँ तर्फबाट नेतृत्व गरेर ओली नेतृत्वको सरकारमा हुनुहुन्छ,
प्रकाश मान सिंहसँग सीताराम केसीको अपेक्षा के छ? उहाँ अहिले उप प्रधानमन्त्री पनि हुनुहुन्छ र यो कुन मन्त्रालय भने उसमा हो के अरे मन्त्रालय ठिकै छ. अब तर के छ भने धेरैचोटि प्रकाश दाइ पनि धेरैचोटि उप प्रधानमन्त्री भइसक्नुभयो. अहिले भनेका कुराहरू उहाँले अब काङ्ग्रेसको तर्फ त नेतृत्वै उहाँले गर्नुभएको छ. उहाँले यो काङ्ग्रेसको एजेन्डा घोषणापत्र हिजोको 79 घोषणापत्र उहाँले त्यहाँ इम्प्लिमेन्ट हुने हिसाबले घोषणापत्र बोल्ने हिसाबले घोषणापत्र हुबहु कति गर्न सकिन्छ कि हुन त यो कुरो एमालेको घोषणापत्र पनि छ. काङ्ग्रेसको उद्देश्य एउटै यही जनता कहाँ जाने हो, यही डेभलपमेन्टका काम गर्ने हो, यही गुड गभर्नेन्सको कुरा गर्ने हो, यही सोसल सेक्युरिटीको कुरा गर्ने हो. तर पनि उहाँले यसको 79 घोषणापत्र अनुसार उहाँले गर्नलाई काङ्ग्रेसको नेतृत्व उहाँले लिएको हुनाले उहाँले गर्नुपर्छ. तपाईँ आशावादी हुनुहुन्छ उहाँसँग? आशावादी हुनै पर्यो. किन हुनु पऱ्यो भने अहिले सरकारमा गएको छ, एमाले र काङ्ग्रेसको एउटा सहमति पनि भएको छ, अब आलो पालो सरकारको कुरो पनि गरेर उहाँहरू अगाडि बढ्नुभएको छ. अब बाँकी समय राम्रो काम गर्न सक्नु भएन भने 79 कमिटमेन्ट 84 गएर के बोल्ने भन्ने कुरो त चाहियो नि. आशावादी भनेको यस अर्थमा आशावादी छौँ हजुर, कमिटमेन्ट पुरा गर्नुको लागि. यो चाहिँ प्रिन्सिपल्ली तपाईँहरू चाहिँ आशावादी भन्नुभयो, एउटा शुभेच्छुको हिसाबले, एउटा चाहिँ विधिको शासन स्थापित हुनुपर्छ भन्नेको त्यसको पक्षधरको हिसाबले अहिले तपाईँले त्यो शुभेच्छा प्रकट गर्नुभयो होइन. तर बाहिर समाचारमा आइएअनुसार चाहिँ प्रकाशमान सिंहको सरकारमा जानुको उद्देश्य सुशासन विधिको शासन स्थापित गर्नु होइन छैन भन्छन् नि. यो बाल सङ्गठनको जग्गाको हिनामिनाको के प्रकरण छ त्यसलाई चाहिँ मिलाउनुलाई उहाँ मलाई अरू मन्त्रालय मतलब छैन, मलाई उप प्रधानमन्त्री दिएर सरकारको नेतृत्वमा पुर्याउ, उहाँको मागै त्यही मात्रै थियो अरे. यो बाल सङ्गठनको कुरा हेर्नु त्यतिखेर ऐनका के थियो त्यो यसो हामी डकुमेन्टभित्र बसेर हेरेका छौँ. त्यो बाल सङ्गठनभित्र त प्रवेश गर्न जरुरी छैन. त्यो किन जरुरी छैन भने उहाँका परिवारका सदस्यहरूलाई पक्राउ पुर्जी जारी भइसकेका छ अघिल्लो सरकारको पालामा. होइन, पक्राउ पुर्जी जारी भयो भने पनि कतिपय अब इन्भेस्टिगेसन गर्ने अङ्गले नै कोही कति मान्छे गएर आफैले गएर म आएँ भन्दाखेरि त तपाईँ हाजिर उसमा छोड्नु हाजिर गर्नुहोस् जानुहोस् भनेर छोडेकै छ. त्यस कारण त्यो त त्यहाँसम्म जानु पर्दैन, त्यहाँसम्म जानु पर्दैन. उहाँमा त्यो जुन हुन्छ त्यो हुटुटी देखिन्छ. हुनु पर्यो. किन हुनु पर्यो भने उहाँ भनेको सिङ्गो काङ्ग्रेस हो. अहिले सिङ्गो काङ्ग्रेस हो. 79 कमिटमेन्ट नेपाली काङ्ग्रेसले जे कमिटमेन्ट गरेका छ त्यो कमिटमेन्ट अनुसार काम गरेर उहाँ हुटुटी हुनै पर्यो. सक्नु भएन उहाँले सक्नु भएन भने मैले गर्न खोज्दै सकिनँ भन्ने भए त्यो आफ्नो ठाउँमा छ, तर हुटुटी हुनुपर्छ. अहिले काङ्ग्रेसले चाहिँ जुन ढङ्गले चाहिँ छनौट गर्यो नि प्रकाशमान सिंहको नेतृत्वमा ओली नेतृत्वको सरकारमा जाने भनेर, ओलीको अगाडि प्रकाशमान सिंह क्याबिनेटमा या अरू अन्तर मन्त्रालय स्तरमा हुने निर्णयको प्रक्रियामा या ओलीले प्रस्ताव गरेको विषयमा उहाँले बोल्न या आवाज उठाउन सक्नुहोला, त्यो ल्याकत राख्नुहोला उहाँले? किन नसक्नु? उहाँको उप प्रधानमन्त्री यो पहिलोपटक होइन. गणेशमान सिंहको अब उहाँलाई पनि एउटा मैले कहिलेकाहीँ भन्ने गरेका छु, पिताजी नायरतामा पिताजीको नाम कस के छ भन्दा गणेशमान सिंह. मैले डाक्टर शशाङ्क कोइरालालाई भन्छु नायरतामा पिताजीको नाम के छ? बिपी कोइराला. एउटा हुटुहुटी त्यहीँ छ. त्यही दोस्रो सुन्नुहोस् न, त्यही पिताको नाममा होइन, त्यो होइन मैले भन्नु चाहिँ अर्कै. दोस्रो कुरो, उहाँले यो पहिलोपटक होइन, उहाँलाई सबै ज्ञान छ. तर फेरि अर्को कुरो के बुझ्नुहोस् भने केपीको अगाडि प्रकाशमान सिंहले बोल्न सक्नुहुन्न. यो पत्र पत्रिकाको कुरा हो. उहाँ त काङ्ग्रेस हो, सिङ्गो काङ्ग्रेस, काङ्ग्रेसको नेतृत्व गरिरहनु भएको छ. उहाँ कति सिटको नेता हो त्यो थाहा पाउनु पऱ्यो नि निर्णयकर्ताले. प्रधानमन्त्री आफ्नो ठाउँमा छ त्यो, तर सुझबुझका साथ र सहमतिले हुन्छ भन्ने मलाई विश्वास छ. एजेन्डा, काङ्ग्रेसको एजेन्डा उहाँले प्रस्तुत गर्नुहुन्छ, त्यो एजेन्डा अनुसार काम पक्कै गर्नुहुन्छ भने मलाई विश्वास छ. अहिलेका 22 सदस्यमध्ये तपाईँले सबैभन्दा बढी आशा गरेको अनुहार चाहिँ को हो? अघि मैले भने उहाँ नेतृत्व गरे उहाँसँग हुने नि भयो. त्यसपछि युवा जो अहिले नयाँ टेस्ट हुन बाँकी छ नि, प्रदीप पौडेल नै नाम नभन्नु, टेस्ट हुन बाँकी साथीहरू 9 भनौँ, टेस्ट हुन बाँकी साथीहरू छन्, टेस्ट हुन साथीको चाहिँ हामीले हेर्न हामीमा हुटुटी छ, कसरी गर्लाम भन्ने हेर्न हुटुटी छ. उहाँहरू गर्नलाई उहाँहरू पनि हुटुटी छ, हामी हेर्न पनि हुटुटी छ. तर केही युवाहरूमा चाहिँ केही गर्लान् कि सडकमा जसरी आगो बाल्ने ढङ्गले वक्तव्यबाजी गर्थे, नारा जुलुसमा अगाडि बढ्थे, त्यसको अनुपातमा केही गर्लान् कि भनेर केही अनुहार मात्र देखिन्छ. तर त्यो 9 जुन तपाईँले भन्नुभयो पहिलोचोटि मन्त्रीमण्डलमा समावेश भएका छन् उनीहरूको विगतको प्रोफाइललाई हेर्ने हो भने एकदम लो प्रोफाइलमा बस्ने,
त्यहाँ मन्त्रीमण्डलमा त्यहाँ जानु पनि साक्षी किनारा मात्रै बस्ने, एक फेर म पनि मन्त्री भएँ भनेर फोटो झुन्नु मात्रै उद्देश्य हो कि जस्तो देखिन्छ, त्यो आँट त्यो जोस तर केहीमा चाहिँ नदेखेको पनि देखिन्छ है फेरि। हिजोको क्याबिनेट र आजको क्याबिनेटमा फरक छ हेर्नुहोस्। तर फरक छ भने सुन्नुहोस्, हिजो भने प्रचण्ड नेतृत्वको हुँदा त्योभन्दा पहिले तपाईँले भन्नुभयो नि हिजो मन्त्री जो भएको थियो चुबोलार किनारा साक्षी किनाराको सदर भवन त्यतिखेरको त्यही व्यक्ति र आजको त्यो व्यक्ति फरक हुनुपर्छ भन्छु म। किनभने आज यति ठुला दल काङ्ग्रेस र एमाले मिलेर सरकार गठन भएको छ। मैले भने अहिले संविधानको कार्यान्वयनको पक्षदेखि संविधान पद्धति बचाउने कुरा छ, त्यसै बच्दैन, त्यसै कार्य पद्धति बचाउनलाई गाह्रो छ अहिले। किन भन्नुहुन्छ भने यति धेरै यो पब्लिक भोइस के छ भने काङ्ग्रेसलाई पनि ए के गर्छ काङ्ग्रेसले, एमालेलाई के गर्छ एमाले, माओवादीले के गर्छ माओवादीले भनेर जनताले नजिकबाट हेरिरहेको बेला उहाँहरूलाई त्यो छुट्टै छैन। उहाँ साँची किनाराको सदर भएर बस्यो भने यो जस्तो हार्मफुल देशलाई पनि हार्मफुल दललाई झन् हार्मफुल भयो भनेपछि आशावादी हुनुहुन्छ? आशावादी। अब भन्नुहोस् त, अहिले तपाईँले हामी सुशासनको कुरा गर्दा विधिको शासन पहिलो बुँदा हो भन्नुभएको छ होइन, यो अब अहिलेका युवाहरूले विधिक शासन के भनी बुझ्दैनन् क्या, अबको युवाहरूले चाहिँ बुझ्छन्। यो काण्डका फाइलहरू खुल्छन् कि खुल्दैनन्, भ्रष्टाचारलाई कारवाही गर्छन् कि गर्दैनन् भन्ने नै सोच्छन् के, यो सरकारले त्यो काण्डका फाइल खोल्ला कि नखोल्ला। काण्डको फाइल मैले बुझिनँ, सुन्नुहोस् है, यो काण्ड विभिन्न काण्डको नाम आएको छ नि, तपाईँ चिन्नुहुन्न त्यो काण्डहरूलाई? भन्दैछु त, काण्ड किन नचिन्ने, काण्डको फाइल कुन चाहिँ काण्डलाई राम्रो मैले मलाई भनिदिनु पहिला, काण्डको फाइल मैले अघि नै तपाईँलाई भने त संविधानबाट गठित भएको आयोगहरू उहाँहरूलाई कुन काण्डको फाइल खोल्नलाई रोकेछ? सरकारले रोक्छ भन्छ के, कहाँ रोक्छ त, जो गृहमन्त्री हुन्छ उसले बढी रोक्छ, कहाँ रोक, गृहमन्त्रीको कहाँ अख्तियारले गृहमन्त्रीको के हुन्छ? संवैधानिक आयोग हो, पार्टीले नियुक्त गरेका त हो, कहाँ त्यसरी हुन्छ? त्यही त, संवैधानिक आयोगमा नियुक्ति हुने, म संविधानको अक्षर पालन गर्छु भनेर कसम खाने ओथ लिने अनि पार्टीले गरे भने भन्न छुट्छ? पूर्व कर्मचारी हो, पछिल्लो सरकारले नियुक्त गरे हो, डरको मानसिकता त छ, भन्न पऱ्यो के, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अब हामी संविधान संशोधन गर्ने बेला आएछ भन्न पऱ्यो के, होइन भने ती साथीहरूले अख्तियारमा बसेका सबै साथीहरूले के बुझिदिनुपर्छ भने म संवैधानिक आयोग हुँ, मलाई कसैको रोकटोक छैन, म लोकसेवालाई के भन्नुहुन्छ तपाईँ, निर्वाचन आयोगलाई के भन्नुहुन्छ तपाईँ, त्यो दुइटा चाहिँ अलिकति फेयर जस्तो देखिन्छ नै, अख्तियार किन नहुने, निर्वाचन आयोग र लोकसेवालाई जहाँ राख्नुहुन्छ संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई त्यहीँ राखेको छ। अख्तियारमाथि धेरै प्रश्न उठिरहेको छ, हो, यही कारणले उठ्यो त, यही कारणले उठ्यो, उहाँहरू स्वतन्त्र छ, यो सबै फाइल खोल्नलाई मलाई लाग्छ तपाईँ त्यो अख्तियारको व्यक्तिहरूलाई पनि ल्याएर सोध्नु होला, तपाईँलाई फाइल खोल्न केले रोक्यो, उहाँहरू बोल्ने मान्नुहुन्न, नबोल्ने भए नबोल्ने सुख पाइन्छ, के खोल्न पऱ्यो के बोल्न पऱ्यो, होइन भने म स्वतन्त्र छैन भने स्वतन्त्र छु भन्ने भए त स्वतन्त्र त हुनु पऱ्यो नि त, स्वतन्त्र छ त स्वतन्त्र हिसाबले काम गरिदिनु पऱ्यो। अनि मैले तपाईँलाई सरकारले यो सरकारले म खोल्छु अथवा यो सरकारले म बन्द गर्छु भन्ने चाहिँ मलाई लाग्दैन है। अघिल्लो सरकारमा समय प्रधानमन्त्री प्रचण्डले भनेर सुन्नु भएन, संविधान यो कास्टिङ मात्रै हो, अब म ठुलो फाइल खोल्छु भनेर जहिले पनि भन्नुहुन्थ्यो तर नखोलिकनै जानुभयो, राजनीति दाउपेच छ त्यो कुरो, रवि लामिछाने पनि त्यही गरे, राजनीति दाउपेच तर केही त खोले है फाइल, भन्दैछु त, राजनीति दाउपेच मैले किन भनेको भने हेर्नुहोस् राजनीति सर्वशि सबैभन्दा अब्बल नीति हो, त्यहाँ बिग्रियो भने हामी तपाईँ हामी सब यति बोल्ने अधिकार नै हुँदैन। अब फाइल मैले चाहेँ म खोलिदिउँ भन्न पनि देखेपछि खोलिदिनुपर्छ, छ भने खोलिदिनुपर्छ, कसैले संविधानको खिलाफमा ऐनको खिलाफमा नियमको खिलाफमा कुनै काम गरेर देखिन्छ भने यहाँ सबै नागरिक हो त, खोल्यो भने त फेरि सत्ताको पिलर भत्किन्छ नि, भत्कि त्यही त आँट गर्न सक्नु पऱ्यो, त्यही आँट गर्न सक्नु पऱ्यो, म खोलिदिउँ भन्ने नखोल्ने आँट त गर्दैन है, खोल्न खोजेको कारणले सरकार त्यो चाहिँ होइन, यो शक्तिशाली सरकार भनिन्छ, यो शक्तिशाली सरकार भने पनि त्यो पिलर भाँचिने डरले फाइल चाहिँ खोल्दैनन्। अब खोल्ने नखोल्ने उहाँहरूको सरकारको, म त अहिले भने यो यति अहिले मैले संवैधानिक आयोगलाई यिनीहरू स्वतन्त्र छन्, उहाँहरूले खोल्यो भने कसैले केही गर्न सक्दैन। अब एउटै कुरा है, तपाईँले लामो समय सर्वोच्चमा बहस गरिरहनु भएको छ होइन, अहिले अघिल्लो संसदमा कङ्ग्रेसको तर्फबाट उठेको केही प्रश्नहरू जिज्ञासाहरू गगन थापा, विश्वप्रकाश शर्मा, लेखराज अधिकारी के लेख रमेश लेखक अहिले गृहमन्त्री पनि हुनुहुन्छ, रवि लामिछानेलाई केन्द्रित गरेर त्यहाँ धेरै फेरिस्ता पनि थियो, सहकारीमा उनको ठगी संलग्नता छ, उनीमाथि कारवाही हुनुपर्छ, राजीनामा माग गरेका थिए अघिल्लोमा। अर्को मुद्दा सँगसँगै हामी सहकारीको मुद्दा मात्रै होइन, झापाको 342 बिघा जमिनको गिरिबन्धु टी स्टेटको अब हामी मुद्दा उठाउँछौँ छोड्दैनौँ भनेको थिएँ, काङ्ग्रेसले मुद्दा बोक्छ अब होइन, यो सहकारीको बारेमा त संसदबाट आयोगै गठन भइसकेको छ,
अब कारबाही अब सर होइन सुन्नुहोस् न त्यो कारबाही भनेको भर्खरै कारबाही गर्ने होइन कि त्यति बेला त कारबाहीको माग गरेको सुन्नु न राजीनामाकै माग राजीनामा मागेको कारबाही होइन राजीनामा मागेको काङ्ग्रेसले भने त कारबाही भनेर राजीनामा हुनु फरक हो राजीनामा भनेको मोरल ग्राउन्डमा पर्छ अब उहाँले लागेको भए मैले यस्तो मसँग म माथि प्रश्न चिन्ह भयो पञ्चायतको पालामा पनि त्यो दर्शक रङ्गशालामा हावाहुरी आउँदा 70-80 मान्छे मर्दाखेरि त्यसखेर मलाई केशर व्याध विष्ट है कोले राजीनामा दिएछ खेलकुद मन्त्रीबाट त्यो त मोरल ग्राउन्ड्स हो अनि कारवाही भन्नु र राजीनामा भन्नु सेकेन्ड कुरा हो दोस्रो फरक फरक कुरा हो म तपाईँलाई त्यति भने अब फाइल खोल्ने भने फेरि सुन्नुहोस् सहकारीको फाइल खोल्ने भनेको त्यो कमिटी संसदीय कमिटी गठन भएको छ संसदीय कमिटीबाट रिपोर्ट आउला त्यसपछि सहकारी पीडित कहाँ कहाँ छन् त सहकारी पीडितले भन्नु पऱ्यो नि त त्यसपछि उहाँको के छ त त्यसमा संलग्नता भने अनि त्यसपछि हुन्छ अहिले फाइल खोल्ला हामी पनि फाइल खोल्छ भनेर हेर्न हतार रमेश लेखले त्यो बेलामा चाहिँ हातमा कागजपत्र लिएर मसँग 101 प्रमाणहरू छन् बैङ्कबाट आएका सहकारीबाट आएका र गोर्खा मिडियामा गएका त्यसमा प्रत्यक्ष रवि लामिछाने संलग्न छन् भनेर त्यो ब्याङ्कबाट आएका ब्याङ्कको खातामा जम्मा भयो हामीले पनि हेऱ्यौँ होइन तर यी सबै कुरा संसदीय समितिको रिपोर्ट नआउँछ त केही हुँदैन होला जस्तो लाग्छ मलाई त्यो संसदीय समितिको रिपोर्ट आइसकेपछि सबै कुरो त्यहाँ हुन्छ किन कमिटी सबै ठाउँ गइरहेछ अहिले सहकारीमा पनि पुगिरहेको हामीलाई थाहा छ पत्रपत्रिका मात्र होइन अनि त्यो रिपोर्ट आइसकेपछि त्यही रिपोर्ट जे हुन्छ त्यही रिपोर्ट इम्प्लिमेन्ट हुन्छ अरू हुनै सक्दैन त्यसको संयोजक नै रवि लामिछानेलाई कारवाही गर्दैन गर्नु पर्दैन भनेर वक्तव्यबाजी गरिरहने व्यक्ति हुनुहुन्छ सूर्य थापा संयोजक अब त्यहाँ हेर्नुहोस् अब समिति हो संयोजकै सर्वाधिकार होइन अब हेर्दै जाउँ त्यो त अब समितिले गर्ने निर्णय त ठिकै छ मलाई पनि हामी पछि रिपोर्ट आउने जस्तो फर्क्यौँ अब गिरिबन्दीको भन्नुहोस् काङ्ग्रेसले संसदभित्र उठाएको मुख्य एजेन्डा अब के हुन्छ यो काङ्ग्रेस एमाले नेतृत्वको गिरिबन्दीको त सर्वोच्चले जुन फैसला गरेका छ खारेजपछि सक्यो अब होइन सर्वोच्चले जुन होइन खारेज मात्रै छैन त्यो फैसलाभित्र जे छ त्यसलाई हेर्ला नि त सरकारले त्यो त सरकार त कार्यान्वयन गर्ने निकाय हो नि हेऱ्यो भने के गरिनुपर्छ नै मैले भने तपाईँ सर्वोच्चको फैसला मैले यति मात्र भने सर्वोच्चको फैसलामा जे आएछ त्यो अनुसार इम्प्लिमेन्ट गर्नुपर्छ नीतिगत रूपमा त्यो खराब निर्णय भएको छ भनेको छ सर्वोच्चले त्यही त त्यो अनुसार मैले भने त्यो सर्वोच्चको फैसला अनुसार सरकारले कार्यान्वयन गर्नुपर्छ जे फैसला आएको छ त्यहाँ को छ थाहा छैन कसको पालामा नीति त्यो निर्णय भयो त्यो पनि छोड्नुहोस् तर सर्वोच्चको फैसला अनुसार सरकारले कार्यान्वयन गर्नुपर्छ म त्यति भन्छु यो जनताले अलि नबुझिने उत्तर भयो सर्वोच्चको फैसला अनुसार सरकारले कार्यान्वयन गर्नुपर्छ भनेपछि त्यो कार्यान्वयन गर्यो भने के हुन्छ कसैलाई कारवाही हुन्छ कि कसैलाई उन्मुक्ति हुन्छ कि होइन त्यो बराबर जग्गाको हदबन्दीदेखि सबै कुरो अहिले भन्न सकिन्न जग्गाको हदबन्दीदेखि लिएर धेरै कुरा सर्वोच्चको फैसलामा बोलेको छ त्यो फैसला अनुसार हिजोको गिरिबन्दीको बारेमा जे निर्णय भएको छ त्यो मिलेको छैन भनी जस्तो देखिया छ त्यस कारण त्यो फैसला अनुसार अब जनताले बुझ्ने भने पनि जे भने सर्वोच्चले फैसला जे गरेको छ कानुनी गरेको फैसला अनुसारै सरकारले कार्यान्वयन गर्नुपर्छ भन्छु म किनभने त्यहाँ अलिक धेरै कुरा डिपमा छ त्यो पनि हामी केही पर्ख्यौँ होइन त्यो पनि अब समयको अन्त्यमा छौँ भन्नुहोस् तपाईँ जहाँ चाहिँ दैनिक बहसको लागि जानुहुन्छ सर्वोच्च अदालत न्याय मरेको छैन सर्वोच्च अदालत र न्यायालय जीवितै छ भनेर अहिलेसम्म हामी आशावादी भइरहेका छौँ त्यहाँ न्यायको पहुँच छैन फैसला छिटो हुँदैन राजनीतिक हस्तक्षेप भयो न्याय मर्ने भयो कि भनेर डर छ होइन अब सुधार चाहिँ न्यायपालिकाकोमा न्यायको पहुँच बढाउनलाई त्यहाँ सुधारको आवश्यकता चाहिँ के देख्नुहुन्छ सर्वोच्चमा सबभन्दा बढी चाहिँ अब सर्वोच्च हेर्नुहोस् सर्वोच्च अदालतमा 21 न्यायाधीश प्रधान न्यायसहित त्यो अन्तिम हो सर्वोच्च हुने फैसला अन्तिम फैसला हो जिल्ला हुँदै उच्च हुँदै सर्वोच्च जान्छन् बाजेको पालामा भएको मुद्दा कहिलेकाहीँ छोरा नातिसम्म पहिलादेखि हेर्दाखेरि त्यस्तो पनि देखिया छ अब न्याय कहिले पाउने त म नेपाली जनताको म एकछिन वकिल नभइकन नेपाली जनताको छोरो भएर मलाई अप्ठ्यारो पऱ्यो भनेर म जिल्ला हुँदै उच्च हुँदै सर्वोच्चसम्म जाँदा कति समय लाग्छ त भने मैले पनि हेर्न पाउनु पऱ्यो नि त्यो मैले मात्रै भएन म बहस गर्ने वकिल पनि हुनु पऱ्यो नेपाली जनता पनि भएर कुरा गर्नुपऱ्यो र सर्वोच्चको न्यायाधीश भएर फैसला गर्दासम्म जाँदै के हुन्छ भने हेर्दाखेरि वास्तवमा न्याय ढिलो छ नै ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो हामी भन्छौँ पनि तर यहाँ कहाँनिर अप्ठ्यारो छ भन्नुहुन्छ भने अहिले चाहिँ 10 वर्ष पुगेको मुद्दा भनेको 10 वर्ष नागेको मुद्दा भनेको 10 वर्षभित्रको मुद्दा 100 कमै छ 70-80 कति छ अहिले एराउन्ड 25-26 मुद्दा छन् त्यहाँ त्यो 25-26 अनि 5 वर्ष नागेका मुद्दा चाहिँ अहिले अभियानमा भनेर त्यो रेगुलर 5 वर्ष पनि अब 76-81 76 मुद्दा तल फर्स्ट
त्यसपछि हुँदै गएर सतत्र हुँदै आउने गरेछ। अहिले मुद्दा फर्चुर प्रक्रिया त छिटै भएको छ, तर पनि ढिलो भएको छ, रिजल्टमा ढिलो भएको छ, त्यो चाहिँ हो। अब सुधार चाहिँ कसरी ल्याउने त? अब सुधार हेर्नुहोस्, न्यायाधीश 21 छन् भने त्यसलाई 25 या चाहिँ 40 पुर्याउने हो कि? अब जहिले पनि त्यो न्यायपालिकामा न्यायाधीशको सङ्ख्या या त्यही न्यायाधीशहरू न्याय निरूपणमा पनि लाग्नुपर्ने, प्रशासनिक काममा पनि लाग्नुपर्ने छ होइन, त्यो सङ्ख्या आफैमा कम हो कि? अब हाम्रो त हेर्नुहोस् के छ भने, या 25 सर्वोच्चमा न्यायाधीश पुर्याएर अगाडि बढाउने हो कि, अथवा केही मुद्दाहरू उच्च अदालतकै क्षेत्राधिकार पारेर सर्वोच्चमा मुद्दा कम आउने बनाउने कि, उच्चमा नै 2 न्यायाधीशले फैसला गर्ने हुन्छ त्यो गर्ने कि, केही न केही चाहिँ गर्नुपर्ने छ सुधार गर्नलाई, नगरिकन भएन। तर न्याय अहिले चाहिँ अहिले अझ छिटो भएको छ, अहिले विगत केही समय, नत्र भने त मुद्दै पालै नआउने, अनि त्यसै पालो नआएपछि फैसला नहुने, सर्वोच्च गएपछि त्यसै 2-3 वर्ष 4 वर्ष लाग्ने भने नि, 5 वर्षभित्रको मुद्दा अभियानको मुद्दा छ अहिले, भने 76 मुद्दा 21 अब अभियानको सुरु भयो, अब त्यो चाहिँ फैसला हुँदै जान्छ। मैले यो प्रश्न किन राखेँ भन्दाखेरि, यो कङ्ग्रेस र एमाले मिलेको यो सरकारले चाहिँ मूल रूपमा चाहिँ राजनीतिक स्थायित्व र संविधानको संशोधन भनेको छ। त्यो संशोधन भनेको चाहिँ मुलुकमा सुशासनकै ल्याउनु भयो, जब हामी अहिले यो लामो वार्तालाप त्यही बारेमै गऱ्यौँ होइन। विधिको शासन र सुशासनको लागि त न्यायिक निकायहरू चाहिँ स्वतन्त्र र प्रभावशाली हुनु पऱ्यो होइन। त्यो वर्षौँ बाजेको पालाको नाति मुद्दा नातिको पालासँग लड्किरहनु हुनु भएन। अब संविधान संशोधन हुँदा चाहिँ न्यायपालिका स्वतन्त्र र अक्षुण्ण राख्नलाई चाहिँ, अथवा त्यसको प्रभावकारिता गर्न यो चाहिँ संशोधन गरिदियो हुन्थ्यो भन्ने के लाग्छ यहाँलाई? होइन, हामीले त भनेका छौँ, सर्वोच्च अस्ति बारले पास पनि गर्यो सम्मेलनबाट, कता कता न्यायाधीशको पदावधि पनि राख्ने हो कि, सर्वोच्चको न्यायाधीशको पदावधि राख्दा उपयुक्त हो कि भन्ने पनि हामीले निर्णय गरेर पदावधि कायम गर्नुपर्छ भनेर बारले, है यो नेपाल बारले पासै गरेर, सम्मेलनले पासै गरेछ, समयावधि टिकेर किटान गरेर पदावधि कायम गर्नु पऱ्यो भन्ने पनि छ। अनि अहिले त्यो त अझ न्याय स्वतन्त्र होस्, निष्पक्ष न्याय होस् भनेर हो, गोला प्रथा पनि छ, त्यो आउने ठाउँमा छ। छिटो छरितो न्याय कसरी भने चाहिँ, अब हामीले या अर्को बेन्च थपेर हुनसक्छ मैले अघि भने, या उच्चलाई केही अधिकार बढी दिएर सर्वोच्चलाई अधिकार अलिक कटौती गरेर पनि गर्नुपर्छ। तर यति लामो समयसम्म ढिलो न्याय पाउनु भनेको न्याय नपाउनु जस्तै हो, यसले राम्रो चाहिँ भएको छैन। यो न्याय छिटो छरितो गर्नलाई संविधान संशोधनको बेलामा यो पनि कुरा उठ्छ, नेपाल बारले त उठाइ नै सकेको छ। हस्, समय सकिएको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। थ्याङ्क यू। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले मुलुकमा विधिको शासन स्थापित हुन अब नेतृत्व कहाँ चुक्नु हुँदैन भन्ने सवालमा हामीले डिएलएका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता सीताराम केसीसँग जाने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।